नमस्कार, म दिलु गुरुङ अमर न्युपानेज्यूको सेतो धरती वाचन लिएर उपस्थित भएकी छु। गएको हप्ता राति निद्रा नपुगेर हो कि झुलिङ्गे आनन्दले हो, त्यसपछि म त डोलीमै निदाएछु भन्नेसम्म सुन्नुभयो। अब यसपछिको उपन्यास पेज नम्बर 31बाट सुरु गर्दछु। घर डोली बिसाएका रहेछन्। सानीमा भन्दै रहेछिन्, उठ नानी उठ, म बिउजिए। आफ्नै घरको ओछ्यानमा बिउजिए जे बिउजिए, तर चिसो डोली बाटोको बिउजिएकी रहेछु। कुनै नौलो गाउँको बाटो छेउमा, त्यहाँ मेरो ओछ्यान छैन, बाआमा हुनुहुन्न। बिउजेपछि मेरो शरीरमा पनि कता कता चिसो लागे जस्तो भयो। सानीमाले उठाएर डोली बाहिर झिकिन्। मेरो खुट्टामा अलिअलि चिसो लागेको रहेछ। राति परेको पानीले डोली भिजाइसक्यो अरे। डोलीले मलाई भिजाएछ। थाहा छैन कति बाटो हिँड्यो, किनभने म हिँडेकी थिइनँ। थाहा छैन अब कति बाटो हिँड्नुपर्छ, किनभने आफै हिँड्ने बाटो पनि चिनेकी थिइनँ। जतिले थकाइ मारेका रहेछन्, गाउँ आएको रहेछ। पिँढीबाट आँगनबाट मानिसहरू कुनै रहस्यमय चिजै हेर्दैछन् मतिर। त्यो रहस्य मनै थिए जसरी। सानीमाले सोधिन्, पानी खान्छौ? टाउको तल माथि हल्लाएर खान्छु भने त्यो ठाउँमा म कहिले आएकी रहेनछु। कहाँ पुग्यो सोधिनँ। यी नौला मान्छेहरू जसले मलाई बोकेर हिँडिरहेछन्, यी को हुन् भन्ने पनि सोधिनँ। यति थाहा छ, यी हाम्रो घरमा पूजाको निम्तो मान्न आएका पाहुना हुन्, टाढाका नचिनेका आफन्त। यी सबैका माझमा मेरो सबैभन्दा नजिकको आफन्त भन्नु सानीमा। मेरो खुसी एक्लो र बेचैन भयो, विचलित भयो। सानीमाको अनुहार हेरे, उनको अनुहार बिस्तारै आमाको जस्तै हुँदै आए चाहिँ लाग्यो। सोधे, अब कति टाढा छ मन्दिर? आमाले चाहिँ मेरो पिठ्यु मुसारेर भनिन्, चिन्ता नगर नानी, घाम जति पुगिन्छ। घाम हेर्न म पूर्वतिर फर्केर छाया हेर्न पश्चिमतिर। मेरो छाया मभन्दा लामो भएको रहेछ। पुग्ने ठाउँ टाढै रहेछ क्यारे। तलाउको पानी जस्तो चुपचाप जमिरहेको मेरो मनमा हावाको झोकोले बेला बेला तरङ्ग ल्याइदिन्छ। अब ती ढोलेहरूले डोली नबोक्ने भए। तीमध्ये एउटा ढोलीले मलाई पिठ्युमा बोके। म गुडिया जस्तै 7 वर्षकी बालिकालाई बोक्न उनलाई के गाह्रो। पटुकाको नाम्लो बनाएर घाँसको भारी बोके चाहिँ बोके। मेरा बाले यसरी पिठ्युमा बोक्दा मलाई आफ्नै शरीर बोके चाहिँ बोक्नुहुन्थ्यो। तर यी ढोलेले कुनै निर्जीव भारी बोके चाहिँ बोकिरहेछन्। उनको पिठ्युमा भारी चाहिँ बोकिनु पर्दा मलाई कतै पनि आनन्द महसुस भएन, बरु पीडा मात्र भयो। आफै हिँड्छु पनि भन्न सकिनँ। उकालो बाटो, लुगा र गहनाले थिचिएकी बालिका, सायद मन्दिर जाने तरिका यस्तै पो हो कि? उनीहरू जे अराउँछन् चुपचाप मान्दै गए। के मलाई देवी बनाउन लाँदैछन्? उनको पिठो बाको जस्तो सुरक्षित र भरपर्दो लागेन। उनको पिठोबाट चिप्लिएर खस्न लागे भने पनि बाले चाहिँ मलाई तलबाट उनले आफ्नो हातले थाम्नुको साटो बेला बेला कमिलाले टोके चाहिँ चिमुटिरहे। उनको पिठो पनि बाको पिठो जस्तो पितृवत स्नेहले भरिएको भए उनको पिठोमा म निदाउने थिए होला। उनको पिठोबाट कहिलेदेखि हो कुन्नी बासी पसिना गनिरहेको छ। पसिनाले उनको शरीरको मैलो फोहोर पानी चाहिँ बगाइरहेको हुँदो हो लुगाभित्र। कति फरक हुँदो रहेछ बाको र अरूको पिठोमा। अप्ठ्यारो बाटो, उकालो ओह्रालो, कतै साँगुरो, कतै भिरालो, कतै नौला आफन्तहरूको नाम नजाने चाहिँ जस्तै ती डाँडा पाखा र गाउँहरूको नाम पनि मलाई थाहा छैन। जति बाटो काट्दै जान्छौँ उति नरमाइलो बढ्दै जान्छ। 1 घन्टा जति बोकेपछि कसो सार्दै पटुकाको गाँठो उनले मेरो कलिलो खुट्टामा पारिदिए र अप्ठ्यारो बनाइदिए। गाँठोले मलाई बिजायो, दुखायो। यिनले जानी यसो गरेका हुन् कि अन्जानमा। आफूभन्दा लामा छायाहरू क्रमशः आफूभन्दा छोटा हुँदै गए, ठल्किँदै एकदमै साना भए, पैताला वरिपरि मात्र सीमित भए। गर्मी र गाह्रो दुवै भएर होला उनको पसिनाको अमिलो गन्ध अझ चर्को हुँदै मेरो नाकभित्र छिर्यो। उनलाई पनि अप्ठ्यारो पारिरहेछ सायद। उनलाई भन्दा अप्ठ्यारो मलाई परिरहेछ। त्यही अप्ठ्यारोको माझमा बेला बेला उनले मेरो खुट्टामा चिमुट्न छोड्दैनन्। त्यसपछि मलाई पक्का भयो, जानी उनले पटुकाको गाँठो मेरो खुट्टामा पारेर अप्ठ्यारो पारिदिएका हुन्। अब म यिनको पिठ्युमा बोकिनु हुँदैन। तन मन दुवैले खप्नै नसकेर भने, म आफै हिँड्छु अब। मलाई उनले भारी बिसाउँदै भने, नानीले हिँड्नु नानी आज। म केही बोलिनँ। हिँड्न थालेँ।
एकछिन के हिँडेकी थिए। हाम्रा बाभन्दा अलि जेठा जस्ता एकजना मान्छेले भने, यी नानीलाई किन नबोकेको हो साइला? पालो बोकु न, यिनलाई हिँडाम्न हुन्न नि आज। मैले त्यही भन्याम हजुर, नानीले आफै हिँड्छु भनी क्यारम त नि। मैले कुनै प्रतिक्रिया जनाइन, उनको कुराको प्रतिवाद गरिन। उनले सम्झे, त्यसो भन्नुहुन्न नि नानी, आज तिमीले हुनुहुन्न, किन हुँदैन भनेर प्रश्न गर्न मन थियो, गरिन। अर्को चाहिँ ढोलेले बोक्न थाले। उनको पिठो पनि त्यस्तै थियो, पहिलेको ढोलेको जस्तै। पसिनाको गन्ध पनि उस्तै, पुठाको पटुकाको गाँठो पारिदिने र चिमुट्ने तरिका पनि उस्तै। जग्गेमै हो क्यारे, माहुर मेरो चोलाको खल्तीमा राखिदिएका थिए पण्डितले। सानीमाले मेरो नजिकै आएर कानमा फुसफुसाइन्, यो माहुर यी मन्छेहरूले माग्छन्, नदेलै झट्ट। त्यसै दिनुहुन्न, पैसा लिएर मात्र दिनुपर्छ। थोरै पैसा दिए भने नदिएल, 5 रुपियाँभन्दा कममा। उनीहरूले त्यसै लिन खुब फकाउँछन्, नफकिनु। खोला आउन लाग्यो, मादी खोला। यो खोलामा माहुर बगाएर मात्र खोला तर्नुपर्छ। मेरा काकाका उमेरका मान्छेहरूले मलाई अनेक थोक भनेर खिचिआए। यी बेहुली नानीले त माउर कचाइछिन् नि, राम्रोसँग बोक्नु पर्दैन, खसेछ। अब क्यार छौ, अब पैसा नपाउने भयो क्यारे? यति राम्रा राम्रा लुगा गहना लाउन पछि पैसा किन चाहियो? साँच्चै खसो रहेछ नि। एकजनाले त रुमाल पनि देखाए। म खङ्राङ्गे भएर डराए त्यो कुराले। एउटा त माहुर खस्यो, नखसाउनु भनेको चिज नै खस्यो। अर्को मलाई बेहुली नानी भने। सानीमाले सोधे, मलाई किन बेहुली नानी भनेका सानीमा? एकछिन अल्मली झै गरेर सानीमाले हाँस्दै भनिन्, गिज्याका नै। त्यसपछि आधा ढुक्क भएर म माहुर छाम्न थालेँ। सबैको अगाडि छाम्न पनि मन लागेन। खोलाको किनार आयो, ढुङ्गामा अलिक पर बसेर कसैले थाहा नपाउने गरी चोलाको खल्ती छामे। धन्न खसेको रहेनछ। म खुसी भए। तिनीहरूले ढाँटेका रहेछन्। सानीमाले भने चाहिँ खोलाको किनारमा पुगेर माहुर बिस्तारै झिके, सबैका सामु झिके। खस्यो भनेर मलाई जिस्काउनेहरू खिस्सै परे, तर ती खितखित हाँस्दैछन्। म हाँसिन। तिनीहरूले मलाई फकाएर सकेसम्म माहुर त्यसै लिन खोजे। मैले मानिन, दिँदै दिइन। जति फकाए पनि दिइन। 1 रुपियाँ दिए मानिन, 2 रुपियाँ दिए मानिन। भने, दिइहाल्छु नि नानीले, यिनलाई पैसा किन चाहिएछ र? यति राम्रा राम्रा लुगा गहना लागेछन्। सानीमाले 5 रुपियाँ नदिनु भनेको सम्झे, अझै दिइन। गालामा हात राखेर ढुङ्गामा बसिरहे। त्यसपछि 3 रुपियाँ दिए, मानिन। 4 रुपियाँ दिए, मानिन। 5 रुपियाँ दिएर भने, यहाँभन्दा त हामीसँग पैसा नै छैन। अझै मैले तत्काल दिइन। सानीमाको अनुहारतिर हेरे, मुसु मुसु हाँस्दै भने, दियल। उनीहरूले 5वटा एक-एकका डबल मेरा हातमा राखिदिए। मैले माहुर दिएँ। ती 5वटा डबल मैले सानीमालाई राख्न दिएँ। माहुर भने खोलामा बगाए। त्यो फुलको थुङ्गा चाहिँ बग्दै गयो पानीमाथि चढेर। मलाई बोकेर खोला तारे। अलिकति पर पुगेपछि थकाइ मार्न बसे सबै। म पनि बसेँ ढुङ्गामा। कसैको अनुहारमा नहेरी एउटा हात गालामा राखेर दुलो भुइँलाई किताब कपी हेरे चाहिँ हेरिरहे। हेर्दा हेर्दै दुले भुइँलाई दुले पाटी जस्तो पनि देख्न थाले। के गरौँ जस्तो भयो। दुले भुइँमा गोविन्दले खखर लेख्न सिकाएका थिए, तर मलाई एक्कासी बिर्से जस्तै भयो। नजिक एउटा चिस्को देखेँ। अल्छिलाग्दो पाराले भुइँमा चिस्कोको कलमले लेखे। मनले त क र ख लेखे, तर भयो कि भएन थाहा छैन। लेख्न चाहन्थे म आफ्नै नाम तारा, धरतीको तारा, अनि बा आमाको नाम, त्यसपछि गोविन्दको नाम। यी नामहरू मनको धुलेपाटीमा मात्र लेखे। धरतीको धुलेपाटीमा त मलाई आफ्नै नाम पनि लेख्न आएन। कतै मैले नाम लेखिएको रहेछ भने पनि चिन्दिनँ। आफ्नो नाम लेख्न सिकाइदिन्छु भनेका थिए गोविन्दले। मैले भनेकी थिएँ, त्यसपछि तिम्रो नाम नै लेख्न सिकाइदेऊ है। मैले मनका लिपिहरू आफ्नै शैलीमा अमूर्त चित्रकला चाहिँ खै के कोरे। मैले के लेखेँ भन्ने कुरा कि भगवानलाई थाहा छ कि मलाई। यी नानीलाई आज हिँडाउनु हुँदैन भनेर ढोलीहरूलाई फेरि पोखाउन लगाउने लोक्ने मान्छेले मैले जे पायो त्यही कोरेर बसेको हेरिरहेका रहेछन् पछाडिबाट। मेरो नजिक आएर मेरो हातको लौरीले खै कुन्ने के हो अक्षर कोरेर सोधे, यो क्या हो? म केही बोलिन।
अक्षर चिने पो बोल्नु, नबोल्दाखेरि नै बरु जाने जस्तो हुन्छ। तर जाने पनि समस्या छ। छोरीले पढे बोक्सी हुन्छन्, बोलाउँछन् पनि भन्थे। मलाई डर लाग्यो, कतै यिनले म बोक्सी छु कि छैन वा बोलाइ कि पो छु कि भनेर विचार गरेका त होइनन्। उनले के सोचे होलान् कुन्नी। फेरि हिँड्न थाले। थोरै हिँडेपछि फेरि मलाई बोके, डोलीमा नै बोके। डोली उभाइसकेको रहेछ। मैले परिवेश हेरेँ। वरिपरि हामीलाई पर्खिरहे जस्ता लाग्ने रुखहरू र तिनका छायालाई हेरेँ। रुखहरूभन्दा लामा लामा छन् तिनका छाया, हिँडिरहेका मान्छेभन्दा लामा लामा छन् तिनका छाया। नजिकै एउटा घर देखे। हामीले देख्न साथ त्यो घरको आँगनमा आइमीहरू एकै ठाउँमा थुप्रिएर नाच्न गाउन छोडी हामीतिर आए। तीमध्ये पनि सबैका आँखाले मलाई नै ताकिरहेका छन्। कसो गरौँ के गरौँ भए, तर केही गरिन। आँगनको छेउमा डोली बिसाए। मेरो गन्तव्य यही रहेछ क्यारे। तर यो मन्दिर त होइन, आमाले भन्नुभएको थियो मन्दिर जाने हो। त त्यहाँ पुग्दा म पनि आइपुग्छु। तर यो त हाम्रो घर जस्तै छ। वरिपरि हेरे, मेरी आमा जस्ता धेरै आइमे छन्, तर तिनीहरू मेरी आमा होइनन्। सानीमाले मलाई डोलीबाट ओह्रालिन् र एकान्त जस्तो एउटा छेउमा लगेर सुस्तरी मेरो दाहिने कानमा फुसफुसाइन्। घर आइपुग्यो। मन्दिर जाने भनेको होइन, अब यो घर नि तिम्रो घर हो। यो त हाम्रो घर जस्तै घर हो। तिम्रो लागि यो घर अब मन्दिर जस्तै हो नानी। मन्दिरा त भगवान हुन्छन्, यहाँ हुन्छन्? छन् नि। ती किशोर नै तिम्रा भगवान हुन्। तिमीले उनको पूजा गर्नुपर्छ। अब दिनदिनै बुझ्यौ? मैले केही बुझिन। सानीमा कर्नरमा हेरिरहे अनि ती किशोरतिर। तर ती किशोरले आफ्नो अनुहार नदेखाई भित्र पसे क्यारे। मेरो मन भने आमा नदेखेर आत्तिएको छ। सोधे, आमा खै त? सानीमाले मलाई अँगालेर भनिन्, तिमीले आमा आउनुहुन्न नि यहाँ। सानीमाले त्यसो भन्दा एकदमै रिस उठ्यो। रिसाएका आँखाले सानीमाका आँखामा हेरे। मेरो मनले उनलाई रिसाएर मुर्कीले उनको छातीमा हिर्कायो, तर रिस देखाउन सकिन। बदलामा मन निचुरेर आएको आँसुको देखाउन पुगे। रिस पग्लेछ कि क्या हो? छिनभरमै आँसु भरिए आँखामा। आमा आउनुहुन्न भनेपछि त्यो भिडभाड सुनसान लाग्यो मलाई। सानीमाको कुरा नपत्याइ चाहिँ फेरि भने, आमाले त आउँछु भन्नुभएको छ, उहाँ जसरी नै आउनुहुन्छ। उनले सम्झाएर भनिन्, ए नानी, तिमी धेरै सानी छौ, सबै कुरा बुझ्दिनौ अहिले। मैले बिचैमा भने, धेरै सानी भोकी भए किन साडी चोलो गहना लाइदिएका त? उनले मलाई छातीमा टाँसेर भनिन्, तिम्रो बिहा भयो नानी, बुझ्यौ? साँच्चै मैले केही बुझिनँ। म कसका कुरा पत्याउँ? आमाले त मलाई शङ्का गर्ने ठाउँ पनि नराखी भन्नुभएको थियो। एक्कासी मेरो खुसी र विश्वास रिसायो। मेरो मनले सानीमालाई होइन आमालाई प्रश्न गरिरह्यो। एकदमै रिसाएर चर्को आवाजमा गर्यो। एक दिन टाढाको बाटो भए पनि सुन्नुभयो होला बाआमाले मेरो मनले रिसाएर चिच्याएको। मैले मनले रुँदै चिच्याएको सुनेर बाआमा पनि पक्कै रोइरहनु भएको होला हाम्रो घरको मझेरीमा बसेर। मेरो मन थामिएन, चिच्याइरह्यो। म सानी थिएँ भने किन लगाइदिनु भयो साडी चोलो र यतिका गहना? म ठुली भएको भए किन ढाँट्नुभयो मलाई? मलाई तपाईँले ढाँट्नुहुन्छ जस्तो लागेको थिएन आमा, किन ढाँट्नुभयो? त्यसपछि मेरा रिस र विश्वास दुवै रुए। पहिलोपटक बुझेँ बाआमा पनि झुटो बोल्नु हुँदो रहेछ। उहाँहरूको कुरा पनि पुरै पत्याउनु हुँदो रहेनछ भन्ने कुराको थमिलो छुराले मेरो मनको सबैभन्दा दुख्ने कोमल ठाउँ चरक्क चिर्यो। त्यो चिराइले मेरा खुसी र विश्वास खुकु गरेर रोइरहे। आँगनबाट पिँढीमा उक्लिन 2 सिडी छन्। उक्लिने बेलामा कसो ढुङ्गामा टेकेछु, गोलो ढुङ्गामा। टेक्न साथ म पनि गतिशील भएर लडे, अगाडितिर गतिहीन भएर। मेरा नाडीमा थिए होलान् 2 दर्जन चुरा, झ्यारामझुरुम फुटे। कम्तीमा 4.5 दर्जन भए होलान् फुटेपछि। तर मेरा हात पनि उस्तै छन्। लाउन नै अशुभ भयो भन्दै कोहीले हो कुन्नी फेरि नयाँ चुराले भरिदिए मेरा हात। सानीमाले भनिन्, अब भित्र हिँड नानी, दुलैको मुख हेर्ने अरे। चुपचाप हिँडे। जहाँ बस भने त्यहीँ बसिदिए। भान्सामा खै कोले हो मोहर रुपियाँ हातमा राखिदिँदै
मेरो मुख हेरेर भने, गोरी र जिन्तुलै त। मलाई गोरी देख्नेहरू गोरा थिए कि काला मलाई थाहा छैन। मैले कसैको मुखमा पनि हेरिनँ। त्यसपछि सानीमाले मेरा हातमा एक रुपियाँका डबल दिँदै पालै पालो ढोक्न लगाइन् त्यो घरका मान्छेहरूलाई। रुपियाँ राखेको कचौरा मेरो हातमा राखेर दिँदै सानीमाले भनिन्, उहाँ तिम्री सासुआमा हुनुहुन्छ, यो रुपियाँ राखेर ढोक। मैले तिनको अनुहारमा नहेरी ढोके। ढोक्दै गर्दा लाग्यो अनुहारभन्दा पहिला यिनको खुट्टा देखे। तिनको शरीरका 2 दोहोरी काफुका फेद। तिनका खुट्टा फुटेका छन् तर कलिला, मेरा आमाका भन्दा कलिला। पक्कै पनि यी खुट्टाहरूको उमेर धेरै भएको छैन, तर तिनका खुट्टा सुकिला छैनन्। त्यहाँबाट मलखातको जस्तो गन्ध आइरहेको छ। सानीमाले बिस्तारै मेरो कान नजिकै मुख ल्याएर भनिन्, भो नभनेसम्म ढोकिराख्नु है नानी। मैले त्यसै गरेँ। एकछिनमा भयो उठ भनिन्। उठे। उनका खुट्टामा मैले कम्तीमा 20 पटक सास फेरे होला। लाग्यो तिनका खुट्टा मैले 20 पटक सुँगेँ। तिनको खुट्टाको गन्ध हावा भएर मेरो फुक्सोसम्म पुग्यो। त्यसपछि सानीमाले चिनाउँदै भनिन्, उहाँ तिम्रा ससुरबा, उहाँ जेठाजु, उहाँ तिम्री जेठानी, यी 2 ननन्द। खाना खाइसकेपछि सानीमाले मलाई एउटा सानो कोठामा लिएर गइन्। सानीमाको एउटा हातमा बलिरहेको जरो छ, अर्को हातमा मेरो देब्रे हात छ। लाग्यो मलाई सानीमाले दाम्लोमा समाएर फकाउँदै गोठमा लैजाँदैछिन्। हाम्रो घरको सानी बाछीलाई चाहिँ थाहा छैन रात कति बित्यो। आकाशबाट जुन र ताराहरूले रात कति बित्यो भनिरहेका होलान् बाहिर, तर मलाई निन्द्रा लागेको छैन। सानीमासँग सुतेको छु। उनले साह्रै माया गर्दै अँगालिन्। अँगालेरै भनिन्, बिस्तारै ठुली हुँदै जाँदा तिमीले धेरै कुरा आफै सिक्दै जान्छौ। अहिलेलाई तिमीले जान्नुपर्ने कुरा सिकाउँछु। आजदेखि यो घर तिम्रो भयो। तिम्रो घर अब माइती घर भयो। अहिले तिमी सानी भएकीले 3 दिन मात्र यहाँ बसेर 4-5 वर्ष माइती घरमै बस्नेछौ। त्यसपछि माइती घरमा त तिम्रा सासू ससुरा र दुलाले पठाए मात्र जानुपर्छ, कहिलेकाहीँ पाहुना जस्तो भएर। अब दुलाको घर नै तिम्रो घर हो। दुलाको खुसी नै तिम्रो खुसी हो। दुलाको जिन्दगी नै तिम्रो जिन्दगी हो। उनीसँग तिमी अब गाँसियौ। यी सबै कुरा तिमीले बिस्तारै बुझ्दै जानेछौ। दुला तिम्रा भगवान हुन्। भगवानको अनादर कहिले नअर्नु। भगवानका बाआमा, दाजुभाइ, दिदीबहिनीहरूको पनि अनादर नगर्नु। ती पनि तिम्रा भगवान नै हुन्। यी तिम्रै सौतेनी सासू हुन्। तिम्रा दुलाकी आमा मरेर 2 वर्ष अघि मात्र तिम्रा ससुराले कान्छी बिहा गरेका। तिम्रै सौतेनी सासू भर्खर 18 वर्षकी भइन्। तिनका सन्तान भएका छैनन्, तर अब उनले सन्तान जन्माउने बेला हुन लागेको छ। भोलि हेर्नु उनको पेट ठुलो छ, त्यहाँ 8 महिनाको बच्चा छ। तिम्रा ननन्दहरू झनै तिम्रै उमेरका छन्, 2टी। तिमीलाई ती साथी जस्तै लाग्लान्, तर ती तिम्रा साथी होइनन्। तिमी उनीहरूसँग नखेल्नु। उनीहरूको लैलैमा लाएर माथि माथि वनतिर काफल ऐसेलु खान नजानु। सासू ससुरा र दुलाले जे भन्छन् त्यही मान्नु। केही जवाफ नफुर्काउनु, मुख नलाग्नु, सकेसम्म नबोल्नु। बोल्नु पर्दा पछ्यौराले मुख ढाकेर बोल्नु। सकेसम्म नहाँस्नु। हाँस्दा खित्का छोडेर नहाँस्नु। हाँस्नै पर्ने कुरामा पछ्यौराले मुख छोपेर मात्र हाँस्नु। सासू र दुलाले राति घोडामा तेल लगाइदिए भने लगाइदिनु। उनीहरूले भो नबोल्नुन्जेल मिचिरहनु तिनका हात घोडा। तर अहिले तिमी सानी भकीले त्यसो अर्न नलाम्लान्। मैले बिचैमा सोधेँ, ससुराका घोडा तेल लाम्नु पर्दैन? उनले सम्झाइन्, ससुराका घोडा छुनुहुन्न नि बुहारीले। मैले बुझे जस्तो गरेँ। मैले फेरि सोधेँ, तिनका घोडा कसले तेल लगाइदिन्छन् त नि? तिम्री सौतेनी सासूले, किनभने तिनी उनकी दुलै हुन् क्या। सानीमा भन्दै गइन्, भोलिदेखि बिहान चाँडै उठ्नु, कुखुराका भाले पासेसी सम्झिनु, तिमीले तिमीलाई उठ भनेका हुन्। उठेर नुहाइधुवाइ गर्नु, चुकी बसी बेलुका आफैले तेल लाएर सेवा गरेका दुलाका खुट्टा धुनु र ती घोडाको जल खानु। मधुरो उज्यालोमा मैले नबुझे चाहिँ सानीमाको अनुहारतिर हेरेँ। तिनले मेरो भाव बुझेर भनिन्, तिम्रो माइतीमा आमाले बालाई अरे जस्तै। म त धेरै सानी छु, पक्कै पनि आमाले जस्तो त गर्न सक्दिनँ होला। आमाले सजिलै उचालेर कम्मरमा राखेको गाग्रे पनि म हल्लाउन मात्र सक्छु, उचाल्न सक्दिनँ। मुस्किलले त्यहाँको पानी अङ्खारोमा सार्न सक्छु, त्यही पनि भुइँभरि फुकिन्छ। आमाले गरेका काम मैले गर्न खोज्दा त अहिले गर्न सक्दैनस्, सानै छेस्, भोलि पर्सि ठुलो भएपछि मात्र गर्न सक्छेस् भनेर धेरै पटक आमाले भनेको सम्झिए। सोधेँ, म आमा जत्रो कहिले हुन्छु? भोलि पर्सि।
भोलि पर्सि कहिले आउँछ? अब 7-8 वर्षपछि। बुझे जस्तो गरेर मैले मनमनै सोचेँ, बहिनीको भोलि पर्सि आउन भने अझै 9-10 वर्ष लाग्ने रहेछ। सानीमा भन्दै गइन्, म जत्रो वा पछ्यौराले सर्दै कपाल ढाक्नु, सासु ससुरा जेठाजुहरूलाई सिउँदो नदेखाउनु, हिँड्दा सुस्त हिँड्नु, दमको नपारिकन हात्तीले अस्दै। मैले बिचैमा सोधेँ, किनभने उनी मेरी सासु होइनन्, मैले हात्ती त देख्यो छैन। हात्ती कस्तो हुन्छ सानीमा पछ्यौराले मुख छोपेर हाँसिन्। म पनि दङ्ग परेर हाँसेँ, अप्ठ्यारो हाँसो। उनले हाँस्दै भनिन्, मैले नै देखेको छैन नि त, तर मेरी आमाले मलाई यस्तै भनेर सिकाकी थिइन्। मेरी आमा भनेको तिमीले हजुरआमा क्या? मेरो अप्ठ्यारो हाँसो थोरै सजिलो भयो। तिनले भन्दै गइन्, हिँड्दा बिर्सिएर नि नदोगोर्नु माइतीमा झैँ, खुट्टा माथि उचालेर नहिँड्नु, बाहिरी मान्छेसँग धेरै नबोल्नु, काम परे मात्र बोल्नु, कामका कुरा मात्र, बाहिरका मान्छेका कुरा पनि नसुन्नु, घरका कुरा बाहिरका मान्छेसँग नअर्नु। तिमी सानो भएकीले भान्साको काम नलाम्लान्, तर अलिअलि लायो भने उनीहरूले जे भन्छन् त्यही अर्नु। घरका सबैले खाइसकेपछि मात्र खानु, उनीहरूले खाउन्जेल नबस्नु, उभिरहनु, उनीहरूले खाएको हेरी नअर्नु। मलाई फेरि जिज्ञासा लाग्यो, कहाँ हेर्ने त सानीमा त्यतिन्जेल? उनले भनिन्, भान्सामा हेर्ने चिज धेरै होलान् नि, त्यही हेर्नु। उनीहरूले के खाए थप्नुपर्ने बेला बोकी भन हेर्नु र विचार अर्नु। अघि नैदेखि मलाई खसखस लागेको एउटा कुरा सोधे, हाम्री आमाले त आफ्ना घोडा ढुगाम्नु हुन्न थियो, यहाँकी आमाले त ढुगाम्नु भयो। तिनले हाँस्दै सम्झाइन्, यी तिमीले दुलाकी आमा हुन् नि त, तिम्रो भगवानकी आमा, त्यसैले तिमीले ढुकाउनुपर्छ। सानीमाका यी दिव्य ज्ञान मेरो दिमागमा मुस्किलले लेखिए, तर थमिला अक्षरमा। यी कुराहरूलाई जीवनभरिमा पनि पढ्न बुझ्न व्यवहार गर्न सक्छु कि सक्दिनँ थाहा छैन। सकिन भने के हुन्छ भनेर मैले सोधिनँ। अर्को जग्गामा पूजा गर्न राखिएकी बहिनी कलालाई सम्झिए कि उसको पनि मेरो जस्तै बिहे भएको हो। ऊ मभन्दा 2 वर्ष सानी छ, 5 वर्ष कि ऊ पनि यतिखेर म जसरी नै आफ्नो दुलाको घरमा छु। मैले सानीमासँग सोधेँ, बहिनीको नि बिहा भएको हो? हो, एउटै लगनमा तिमीहरू दिदी बहिनीको बिहा भएको हो। एउटै लगनमा दिए छोरा बाँच्छन् भनेर त्यसो हरेका तिम्रा बाआमाले। तिमीलाई बाआमाले कन्यादान दिनुभयो, बहिनीलाई हजुरबा हजुरआमाले। त्यसपछि मेरी आमाले एकखेप पानी ल्याउन लाग्ने जति समय सानीमा चुप लागिन्। म पनि सिरेक र सिरानी चाहिँ चुप लागेँ। मनमनमै भने म चुपचाप थिएन। अचम्म लाग्यो, मेरो बिहे भयो रे। बिहेमा दुलाले सिन्दुर हाल्छन् भन्ने त जानेकी थिए, धेरै पटक खेलेको खेल, तर मेरो सिउँदोमा दुलाले सिन्दुर हालेको सम्झिन्न। निदाइसु क्यारे त्यति बेला। दुलाले सिन्दुर हालेको सम्झिन खोज्दा गोविन्दले माटोको सिन्दुर हालेको सम्झिन्छु। कस्तो अचम्म, ख्यालख्यालको सिन्दुर हालेको सम्झिन्छु, तर साँच्चैको सिन्दुर हालेको सम्झिन्न। गोविन्दले माटाको ख्यालख्यालको सिन्दुर हाल्दा त्यति धेरै खुसी भए कि म यी नचिनेका मान्छेले साँच्चैको सिन्दुर हाले भन्ने सुन्दा खुसी हुन सकिरहेकी छैन। बदलामा नबुझेरै म मनमनै त्यसै खङ्ग्याङ्गै भएको छु। जग्गामा आमाको काखमै निधाएको बेला आमाले बेला बेला उठ नानी उठ, भगवानको पूजा गर्न उठ भनेको सम्झिन्छु। खै कसले हो मेरो दाहिने हातको साइले औलामा सानो औँठी लगाइदिएको सम्झिन्छु। जग्गामा घुमेको बेला बेला फुल अचेदा समातेर पूजा गरेको पनि सम्झिन्छु। दमाईहरूले बजाएको बाजा, तन्नेरी तरुनीहरूले गाएको झ्याउरेको मधुरो लय र बुढाहरूले हालेको सिलोकको लयात्मक रङको पनि सम्झिन्छु। सपनामा सुनेझै सम्झिन्छु। बिहे दिउँसो भएको भए विपनाको जै सबै कुरा सम्झिन्थे होला र थाहा पाउने थिए मेरो बिहे हुँदैछ भन्ने कुरा पनि। किनभने दिउँसो भएको भए म जग्गेमा निदाउने थिएन। आफ्नै बिहे मेरा लागि पूजा मात्र हुने थिएन, सपना मात्र हुने थिएन। झरो निभिसकेको छ। त्यति लामो बाटो हिँडेर आएकी सानीमा धेरै थाकेकी हुँदै हुन्। तन्द्रामा भिजेको बोलीले भनिन्, अब सुत है नानी, निन्द्रा लाग्यो, म पनि सुत्छु। केही बोलिन, त्यसै पनि सुतिरहेकी थिए। निन्द्रा पनि लागे जस्तै भयो, तर मलाई भन्न मन लाग्यो, म त बासँग सुत्छु। बहिनी जन्मिएपछि म बासँग सुत्ने भएकी थिएँ। भोक लाग्दा खाने बेलामा आमा र निन्द्रा लाग्दा सुत्ने बेलामा बाको अभाव कहिले भएको थिएन। अहिले भयो। मलाई एक्कासी हे बा हो,
हे आमा हो भनेर रुँदै चिच्याउन मन लाग्यो, ताकि एक दिनको बाटो पारी भएका बा आमाले सुनुन् र लिन आउन्, तर चुपचाप छु। सानीमा ठुलो ठुलो सास फेर्न थालिन्, निदाइछन् क्यारे, अलिअलि कोर्नु पनि थालिन्। उनको अनुहार र व्यवहारमा म आमा खोजिरहेकी छु। तिनले आमाको क्षतिपूर्ति गरिरहेछै लाग्यो। सायद त्यसैले मलाई पनि निद्रा लाग्यो। बिहान भएपछि अरूले त केही काम हराएनन्, सासूले जे हराइन् सानातिना काम त्यही गरे। सानीमाले भने जस्तै म सानी भएर होला काम हराएका। कसेर लगाउँदा लगाउँदै सानीमाले भने चाहिँ मैले पुलुक्क सासूको पेटतिर हेरेँ। तिनको पेट नितम्बे चाहिँ बाहिर निस्केको छ। बिहानको खाना खाएपछि सानीमा आफ्नो घर गइन्। जाने बेलामा भनिन्, नआत्तिएल नानी, पर्सि तिमीलाई माइत पठाउने भनेका छन्, म आउँछु। मलाई जाम भनेनन्, मैले जान्छु भन्न पनि सकिनँ। उनको घर यहाँबाट नजिकै पर्छ अरे, 1 घन्टाको बाटो। सानो छँदा आमासँग आएकी थिए, खासै सम्झिन्न। उनी गएपछि भने मलाई आमाले छोडेर गए जस्तै नरमाइलो लाग्यो। उनी गएको हेर्दै आँगनको टिलमा बसेर म आफ्नै औँलाहरूसँग खेल्न थालेँ। पर्सि एकदम चाँडै आइदिए हुन्थ्यो नि। मेरी बहिनी र म जत्रै दुईटी केटी मेरो नजिकै आएर भने, भाउजू जसँग झस्किए। म भाउजूको भए, पहिलोपटक म भाउजू भए। औँलाहरू खेल्दा खेल्दै टक्क रोकिए। ती दुईटी केटीलाई कली र बबिता जस्तै साथी बनाउन पाए हुन्थ्यो नि जस्तो लाग्यो। तर ती मेरा ननन्द हुन्। तिनलाई मैले तपाईँ भन्नुपर्छ अरे, आदर गर्नुपर्छ अरे, किनभने ती मेरा भगवानका बहिनीहरू हुन्। झुक्किएर मेरा घोडाले तिनको शरीरमा जता लागे पनि ढोक्नुपर्छ अरे। चाडपर्व र औँसी पुण्यमा पनि दक्षिणा दिएर ढोक्नुपर्छ अरे। तिनीहरूले मेरा राम्रा राम्रा लुगा चोर औँला र बुढी औँलाको बिचमा राखेर तलमाथि गर्दै छामे, हत्केलाले मुसारे। तिनीहरूले मलाई होइन, मेरा लुगालाई तृषित हुँदै मुसारे। आफ्ना करिला औँलाहरूमाथि राखेर गहना चलाए। मलाई लाग्यो यिनीहरू पनि यस्तै गहना र लुगा लगाउन रहरिएका छन्, तर दुलही बन्न होइन। तिनीहरूको अनुहारमा हेरे, कुनै पनि कोणबाट ती पढाइ जस्ता लागेनन्। मलाई खुब मायालु पाराले हेरिरहेका छन्, छामिरहेका छन्। तिनका अनुहारका भावले मैले जस्तै दुलही बन्न नचाहिने पनि दुलहीको खेल खेल्न चाहिँ खोजिरहेका छन्। जुनसुकै खेल भए पनि मलाई खेलौँ भन्न मन लाग्यो। तर सानीमाले भनेको सम्झे, तिमीलाई साथी जस्तै लाग्लान्, तर ती तिम्रा साथी होइनन्, तिमी उनीहरूसँग नखेल्नु। त्यसपछि म चुपचाप लागे। ती दुई ननन्द भने मेरो सामान्य आँगनमा खेल्न लागे। खेलेको देखेर मलाई पनि खेल्न मन लाग्यो। खेल्न पाउने हो भने यो घर पनि मलाई रमाइलो लाग्न थाल्ने थियो होला। उनीहरूले खेल्न बोलाउँदा पनि मैले चुपचाप हेरिरहे मात्र, जान सकिनँ। उनीहरूसँग खेल्न सकिनँ। सायद म आफूलाई यसरी नियन्त्रण गर्न सक्ने थिएन होला। सानीमाले भनेको कुरा बिर्सेर खेल्न जान्थे होला। यदि मेरो शरीरमा लगाम चाहिँ बाँधेर पछाडि तानिरहने चुरा पोते बुलाकी मभन्दा ठुला सारी चोला यो नौलो ठाउँ नभएको भए सबैभन्दा बढी नखेल्नु भनेर सम्झाउँछन्। आफू मात्र खेलिरहने चुराहरूले, किनभने चुराहरू हात हलाउन साथ बजिहाल्छन्, गोरुको घाँटीको घन्टी चाहिँ। मेरो ठाउँमा पवित्र भइदिएको भए पक्कै पनि उनी यी ननन्दहरूसँग खेल्ने थिइन् होला। घामले साँझ पर्नै लागेको छ भन्यो। घर नजिकै चौतारो रहेछ, हाम्रो घरको भन्दा पनि नजिक। त्यहाँ जान मन लाग्यो। कसैलाई नसोधी गए। चौतारोमा बरपिपल बाहेक अरू केही छैनन्। तिनीहरूसँगै बसे। मेरी आमाले जस्तै अरूका आमाहरूले पनि पिपललाई पूजा गरेका रहेछन् क्यारे। पिपलको फेद त मन्दिर जस्तै भएको रहेछ। अबिर, फुल, अक्षता, ध्वजा, धागोहरूले सिँगारेर सिन्दुर देखिएको। सिँगारको संरक्षण र सम्वर्धन हुन नसके त्यही सिँगार नै फोहोर देखिन्छ, तर पिपलको फेद फोहोर छैन। वैशाखको मन्द बस्तास चलिरहेको छ। बरपिपलका पातहरू बताससँग सुस्तरी सासले बात गरिरहेका छन्। म भने एक्लै आफूसँग बात मारिरहेकी छु। एक्लोपनले आफैसँग कुरा गर्न र आफ्नो साथी आफैलाई बनाउन सिकाउँदो रहेछ। गाई हेर्न जाँदा बिहे गरी खेलेका थियौँ। प्राय गोविन्द दुला, म दुलही हुन्थ्यौँ। धेरै पटक म उनकी दुलही बने। त्यसरी दुलही बन्दा मनमा पनि तनमा पनि कतै बोझ भएन कहिले।
मन कस्तो चङ्गा हुन्थ्यो र आकाशमा उड्थ्यो, बादल छुन खोज्थ्यो। मेरो मनको चङ्गाले आकाशसँग एक अँगालो बादल मागेर ल्याइदिए कति रमाइलो हुन्थ्यो त्यो क्षण। रमाइलो नहुने भए कसले खेल्थ्यो र? त्यसरी बिहे हर्दा अस्ति नै बिहे भएको भनेर अर्को पटक खेल्दा बिहे गर्न छोडेनौँ। पटक पटक बिहे गरिरह्यौँ। सेउलाको छानो भएको माटोको डल्लाले बनाएको सानो घर, त्यो घरलाई हामी हाम्रो घर भन्थ्यौँ। त्यहाँभित्र बस्यौँ भन्थ्यौँ। त्यो घर त यति सानो हुन्थ्यो जहाँ कमिलाका बुढाबुढी मात्र बस्न सक्थे। त्यस्तो घरमा पनि हाम्रो मन सजिलै अट्थ्यो। यस्तो धेरै पटक भयो। बाआमाले पनि यस्तै खेला गरिदिनु भयो, तर मलाई नै थाहा नदिई। कति ठुलो तामधामको बिहेको खेल। यो खेल कसरी खेल्नुपर्छ मलाई थाहा छैन, तर हामीले आफू खुसी खेलेको बिहेको खेल जस्तो सजिलो र रमाइलो खेल होइन यो भन्ने आभास भइरहेछ मलाई। अबदेखि यो घर तिम्रो हो भनेर सानीमाले भनेको घरतिर हेरे। त्यो घर खेल्दाका बेला मेरा दुला गोविन्दको घर जस्तो छैन। यो घर त 3तिर बारदली भएको 2 तले ठुलो घर, बिहेको खेल सकिएपछि फत्काएर जानै नमिल्ने घर। यस हिसाबले पनि लागिरह्यो यो खेल अवश्य पनि धेरै कठिन छ। तिम्रो घर त अब माइती घर भयो, कहिलेकाहीँ पाहुना जस्तो भएर जाने घर भनेर सानीमाले भनेको सम्झिँदा पो म आफ्नो घर फत्काएर यहाँ आएछु कि क्या हो जस्तो लाग्यो। त्यो घरको पिँढीमा बसेर तमाकु खाँदै गरेका हाम्रा बाभन्दा छिपिएका ससुरा भन्ने मान्छेलाई देखे भान्साको धुरीबाट धुवा आउँदैछ। पक्कै पनि सौतेनी सासु भात भान्सा गर्न लागेकी हुनुपर्छ। म जत्रै ननन्दहरू घर पछाडि दिदोको रुखमुनि खेल्दैछन्, तर के खेल खेल्दैछन् मलाई थाहा छैन। बारदलीमा बसेका दुला नै होलान् ती। गोविन्दभन्दा ठुला हाम्रा कान्छा काका जत्रै, जो अर्को दिशातिर फर्केर कुनी के गर्दैछन् तिनलाई देखे। एक्कासी म आत्तिए। त्यो घरको सट्टा त्यहाँ हाम्रो घर भइदियोस् र ती सासु ससुराको ठाउँमा मेरा बाआमा भइदिउन्। जे परे परोस् दुलाको ठाउँमा गोविन्द भइदिउन्। त्यसो हुँदो हुँदो म खुसीले 3 भित्ता उफ्रिन्थे र 7 फन्का नाच्थे होला। घरमा हेर्न दिक्क लागेर घरमाथि हेरे। आकाश देखियो। आकाशमा एक हुल चराहरू हावामा पौडिँदै चारैतिर आइरहेका छन्। ती रुखका टुप्पामा बसे। म फेदमा छु। लाग्यो मेरो एकान्तमा एक हुल आकाशे चराहरू आए र मलाई एकान्त हुन दिएनन्। साँझ पर्नै लागेको छ। यति बेला हामी ख्यालख्यालको घर भत्काई आफ्ना गाई लिएर घर जाने बेला हो। दुला दुलाई र छोराछोरीको नाता सम्बन्ध पनि कट्टी गरेर जाने बेला हो। त्यो घरतिर हेरे। ती दुला भनेका मान्छेतिर हेरे। खेल्दा बनाएको घर चाहिँ भत्काएर दुलासँग नाता सम्बन्ध कट्टी गरेर आफ्नो घर जान मन लाग्यो। सक्दै सकिन। ती 2 ननन्द डोलिँदै मेरो छेउमा आएर भने, घर हेर्नुहोस् अरे भाउजू, आमाले बोलाउनु भएको छ। सानीमाले भनेको सम्झिए, भनेको मान्नु। म तिनको पछि लागे। साँच्चै मैले त्यो घर भत्काएर दुलासँग नाता सम्बन्ध कट्टी गरेर आफ्नो घर जानै सकिन। मायाको सङ्गालोमा यतिन्जेलसम्म अमर न्यौपानेज्यूको सेतो धरती उपन्यास सुनेर हामीलाई साथ दिनुभयो। सबैलाई धेरै धेरै धन्यवाद। फेरि अर्को हप्ता यसलाई नै निरन्तरता दिँदै जानेछु। त्यतिन्जेलको लागि अहिलेलाई म बिदा हुन चाहन्छु। धन्यवाद।